हेलो साथीहरू वेलकम टु आवर च्यानल हामी एक्सप्लेन गर्दैथ्यौँ वेब टुन एडेप्टेड सर्ट ड्रामा लोबाइल माई लभको बारेमा टु थाउजन्ड फिफ्टिनमा रिलिज भएको एपिसोड सातवटा मात्रै छ एकदम स्विट स्टोरी छ सो हाम्रो एक्सप्लेन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने प्लिज हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला चायन चाहिँ निदै निधैरहेको हुन्छ त्यतिखेर लिक्याङ उसलाई एकछिन हेरिरहेको थियो त्यतिखेर चायङको होस खोल्छ अनि त्यसपछि उले यहाँ किने आएको भन्दा चाहिँ अनि लिक्याङले भन्छ यतिकै ढोका पनि बन्द नकरिकन किनभने त कसरी निदाउन सक्छ भन्दा अहिले मसँग एपार्टमेन्ट छैन अनि एपार्टमेन्ट खोज्न जाने टाइम पनि छैन एकदम कस्टली पनि छ त्यो भएर मलाई यही हस्पिटलमै निदाउनु पर्छ यही सुत्नु पर्छ र धेरै दिनदेखि भनेर भन्छ अनि मैले त्यत्रो पैसा दिएको छु एटलिस्ट केही त युटिलाइज गर किन हुन्छ नि मतलब जे गर्नु चाहिँ किन न ग नराम्रो एटमेन्ट खोज भन्दा चाहिँ आएनौ तिमीसँग सस्तो पैसा छ यसको मतलब यो त होइन कि म हरेक ठाउँमा मिसयुज गर्दै जाऊँ त्यो पैसा नि मैले फिक्सको लागि युज गर्छु चाहिने ठाउँमा मात्रै युज गर्छु तिमी जस्तो सस्तो पैसा भएको वा मान्छे त होइन नि त्यो सक्यो भने त मलाई गाह्रो पर्छ भनेर चायङले भन्छ है चायङले अनि लेख्याङले त्यस्तो कस्टी लाग्छ भने मेरो घर छ अनि त्यहाँ रुमहरू पनि धेरै छ मेरो रुममा हिँड्नु मेरो घरमा हिँड्नु नि त बस्नलाई भनेर भन्छ अनि चायाङले उसलाई चाहिँ मजाकमा लिन्छ अनि उसलाई सिरियसली यो कुरा लिँदैन है चाह लेख्याङले चाहिँ सिरियसली नै भनेको हुन्छ मेरो घरमा बस्ने हिँड भनेर लिभ इन रिलेसनसिप त्यसपछि नेक्स्ट डे चायाङ चायङले आफ्नो हस्पिटलको अब आप प्रमोसन गर्नुपर्ने हुन्छ अनि सब कुरा मिलाउनु पर्ने हुन्छ त्यतिखेर त्यही भएर उसले भोलिपल्टदेखि ओपनिङ उसको हस्पिटलको ओपनिङ छ सब कुरा रेडी गर्दै हुन्छ त्यतिखेर एकदम ठुलो बुके लिएर लिकाङको म्यानेजर आइपुग्छ अनि उसले बस आउनु भए हुनु भएन मिटिङ थियो उहाँको अर्जेन्ट सरी भन्नुभएको छ अनि भनेर भन्छ चा, अनि चायाङलाई चाहिँ त्यो कुरा एकदम धेरै फनी लाग्यो त्यसपछि उस चा च हेल्प गर्छ लिकाङको सेक्रेट्रीले सेक्रेट्री भनौँ म्यानेजर एउटै हो अनि उसले चाहिँ त्यहाँ धेरै काममा हेल्प गर्छ पछि दिन त्यहाँ नास्ता खाँदै हुन्छन् तिनीहरू त्यतिखेर लेक्याङ आइपुग्छ र गाली गर्छ यहाँ नास्ता खाना कसरी सक्छ भनेर लिसाएर अनि उसको सेफ्टी चाहिँ त्यहाँबाट उठेर जान्छ आफ्नो बसको डरले त्यसपछि चाहे उनले लेक्याङलाई ले अनि तिमी के मेरो वेट गरिरहेको थियो नास्ता खान नास्ताको ना ना, ना लागि अन्त चाहिँ अनि अँ त भन्दैन तर उसको फेसले अभियसली थाहा भइरहेको थियो कि उसले अहिलेसम्म केही खाएको थिएन भनेर उसको फेसियल रियाक्सन त्यसपछि उसले ना उसलाई नास्ता खाऊ अनि मतलब यहाँ खान लाएको जे छ त्यो खाऊ भन्दा चाहिँ अनि म यस्तो खाना खान हुँदा त्यसै भोकै भएर भनेर भनिदिएपछि ले लेक्याङले चायनसँगै बसेर खाइरहेको हुन्छ त्यतिखेर हाम्रो ड्रामाको सेकेन्ड लिड सनी र चायुनको क्रस हो स्कुल टाइमदेखि नै स्कुल टाइमदेखि नै उसको साथी चाहिँ ऊ आइपुग्छ र उसलाई देखेर चाहिँ लेक्याङ के ड्रामाको लिड हो रिसाइहाल्ने भयो जेलेसिल त गरिहाल्ने भयो अझ चायनले उसलाई चाहिँ लेक्याङलाई सन् सनिङको अगाडि बिजनेस पार्टनर भनेर चिनाउँछ युररा त्यसकै चायङकै हस्पिटलको साइडबाट गइरहेको हुन्छ त्यतिखेर उसले चाहिँ चाये चायङको हस्पिटलको स्टार्टिङ ओपनिङ देख्छ अनि त्यहाँ डिओएलको सिइओले गिफ्ट पठाएको त्यसपछि ऊ सक्द हुन्छ उसले आफ्नो साथीलाई फोन गरेर चायमले साँच्चीकै हस्पिटल खोलेको यति हो भने त उसलाई हल्का टेन्सन त दिनु नै पऱ्यो उसलाई सताउनु त पर्यो भनेर आफ्नो साथीसँग प्लान गरिरहेको हुन्छ सायुनलाई आफ्नो साथीहरूले बोलाउँछन् त्यसमा युरा पनि हुन्छ बेस हो अनि उनीहरूले अनि तिम्रो ओपनिङ रहेछ तिमीले त ट्रेड दिनुपर्छ अनि यति महँगो एरियामा अरे तिमी जस्तो हुन्छ नि मतलब पैसा नभएको केटीले कसरी ओपन गर्यो अनि रेन्ट त यति महँगो छ यहाँको त या त्यहाँ उसको चाहिँ बि बी बेचेत मात्रै गरिरहेको हुन्छन् चायुनलाई चाहिँ कस्तो रिस उइरहेको हुन्छ कि उसले रेस्पोन्स गरिरहेको हुँदैन है पछि चाहिँ अनि मैले हस्पिटल खोलेँ अनि अब अरू केही गर्न नसके पनि म तिमीहरूलाई ट्रिट त अभियसली दिन सकिहाल्छु भनेर उसले मेन हेर्छ मेनु हेर्दा यति महँगो महँगो हुन्छ त्यहाँको आइटमहरू अनि त्यसपछि ठिक छ हामी अर्डर गर्छौँ भनेर युराले अर्डर गर्न थालेको हुन्छ त्यतिखेर एउटा रे वाइन लिएर वेटर आउँछ वेटर ल्याएर नि हुन्छ अहिले चाहिँ नाइ भनेर इसारा गरिरहेको हुन्छ त्यतिखेर चाहिँ अनि यहाँ भएको तपाईँहरूको लागि हुन्छ नि उहाँ पर सर हुनुहुन्छ उहाँले चाहिँ अनि एज अ गिफ्ट पठाइदिनु भएको भनेर हुन्छ अनि त्यसपछि सबजनालाई टफर्को हेर्छन् को रहेछ भनेर चायन पनि सक्ट भएर कोले चाहिँ गऱ्यो भनेर हेर्छ त्यतिखेर अरू को हुन्थ्यो लेकाङ हुन्छ त्यहाँ पहिला त चायौन लुक्ने कोसिस गर्छ यो सियो यहाँ के गइरहेको छु हरेक ठाउँमा म जहाँ हुन्छु त्यहाँ आइपुग्छ भनेर सोच्छ है अनि युरालाई चाहिँ अब सियो गुड लुकिङ ह्यान्डसम देखेर र त्यसपछि चाह्यो वासरुममा चाहिँ वासरुम गएर लिकाङलाई मेसेज गर्छ लिकाङलाई मेसेज गरेपछि लिकाङ त्यहाँ उसलाई भेट्नलाई जान्छ अनि त्यतिखेर चाहे एकदम रिसक्छ तिमीसँग त्यति धेरै पैसा चाहिँ आइ नौ तर यसको मतलब होइन कि हरेक ठाउँ सफ गर्दैनौँ अनि मेरो पछि लाग्न कहिले छोड्छ म जहाँ जहाँ जान्छु जा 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 त्यति आउनुपर्छ भनेर चाहिँ अनि यो यसको अपोजिट पनि त हुनसक्छ म जहाँ जहाँ जान्छु जा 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 तिमी त्यति हुन्छौ त म के गर्नु भनेर लिकाङले उसलाई उसको रेस्पोन्सको उसको रेस्पोन्सको उल्टो रेस्पोन्स दिन्छ कि अनि त्यसपछि अनि मेन कुरा यस्तो साथीहरूसँग भेट्न किन आएको मतलब यस्तो मान्छेहरूसँग त तिमी तिमीसँग गर्नै हुन्न भनेर उसले भन्छ त्यसपछि जब चायाङ बाहिर बिल पे गर्नको लागि आउँछ त्यतिखेर अलरेडी बिल पे भइसकेको हुन्छ लेक्याङले गरिदिइसकेको हुन्छ त्यसपछि बाहिर गेटमा चाहिँ वेट गरिरहेको हुन्छ लेक्याङ अनि चायाङ आएपछि उसले म वेट गरिरहेको थिएँ हिँड्न जाम भनेर त्यहाँबाट उसलाई लगाएर जान्छ <laughs> युरा त सग डुब्दा हुन्छ नि जसवाला फेस हदसम्म भइरहेको छ यसले कसरी पट्यायो यस्तो धनी केटा भनेर त्यसपछि चायङले चायुङलाई लिकाङले एउटा अफर राख्छ कि हुन्छ नि अहिलेसम्म तिमी साथमा छौँ रे मेरो कन्ट्र्याक्ट रिलेसनसिपमा मतलब कन्ट्याक्ट फेक गर्लफ्रेन्ड बनाऊ भन्छ अनि चायङ पहिला त रिसाउँछ है त्यसपछि मेरो नै अब केही टाइममा बिहे पनि गरिदिन्छन् घरमा के हेरे हैरान पाइरहेको छ नि त्यही भएर म प्रुभ गर्न चाहन्छु कि मेरो गर्लफ्रेन्ड छ होइन म यो चिजबाट केही टाइम टाढा जान चाहन्छु भने चायङ अभियस हो उसले मान् चायङले मान्ने त कुरा नै भएन उसको अगाडि नै नो भनेर त्यहाँबाट जान्छ लिक्याङले चाहिँ चायाङलाई मस्का मारिरहेको हुन्छ मेरो सोध्ने वे प्रपर भएन है अनि एकदम राम्रोसँग सोध्नु पर्ने कि भनेर त्यतिखेर चाहिँ चायाङको चायङको हर्टबिट नि कति बढिरहेको हुन्छ कि अनि त्यसपछि ब्लस गरिरहेको हुन्छ अनि लिक्याङले भन्छ कि यो तिम्रो फेस फेसहरू थाहा हुन्छ कि तिमीलाई जिन्दगीमा कहिले कहिले डेट गरेको पनि छैन तिमीलाई म कोही पनि थिएँ होइन एकचोटि ट्राई गर म मेरो कन्ट्र्याक्टको बारेमा सोच भनेर त्यहाँबाट जान्छ साँझ जा अनि जा जा उसले आफ्नो क्रसनसँग डान्स गर्ने बेला सोध्छ कि उसले मलाई सम्म त पुरा हार्डबिट बढिरहेको थियो तर अहिले भएन मलाई के भइरहेको छ के भइरहेको छ भनेर अभियस हो युआर गोइङ टु इन लभ भोलिपल्ट फेरि लिकाङ्ले चायङलाई भेट्छ र त्यो अफरको बारेमा सोच्न भन्छ अनि जस्ट थ्री थ्री मन्थ त अनि यति तिमीले मेरो कुरा मान्यो भने यो हस्पिटलको सारा लोन हुन्छ नि जति पनि पैसा तिमीले मबाट लिएको छौ म त्यो सारा चुक्ता गरिदिन्छु अनि एक रुपियाँ पे पनि गर्नु पर्दैन यो हस्पिटल पनि तिम्रो हुन्छ भनेर अफर गर्छ तर पनि चाहे हौ अझै पनि कन्भिन्स भएको छैन उसको अफरलाई है सन्युङले साँझ एउटा लेडिज लिएर अनि उसको बेड लिएर त्यहाँ आएको हुन्छ उसको हस्पिटलमा नि उसले चेकअप गर्छ अनि एकदम धेरै नराम्रो कन्डिसन भन्छ है त्यो पेट अनि उसले चेकअप गर्छ अनि त्यसलाई चाहिँ केही दिन अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ अनि सनी उनलाई चाहिँ चाहिँ नै सोध्छ कि मेरोभन्दा राम्रो हस्पिटल त अरूको थियो अनि तिमीले मेरो हस्पिटल किन ल्याएको भन्दा चाहिँ उसलाई किन ल्याएको थियो मेरो हस्पिटल नै सोद्धा अनि मलाई तिमीलाई भेट्नु थियो त्यो भएर भनेर त्यहाँबाट जान्छ है अनि जा, बाहिर जाने बेलामा चाहिँ ठ्याक्क लिक्याङ आइपुगेको हुन्छ अनि सनी उनले उसलाई बोलाउनु खोजेको हुन्छ लिक्याङले उसको कुरा सुन्दा पनि नसुनेर त्यहाँबाट भित्त जान्छ त्यसपछि चायन चाहिँ एकदम लो फिल गरिरहेको हुन्छ कि मतलब आफू डक्टर भएर पनि एउटा उसको लाइफ बचाउन सकिरहेको छैन अनि कति एकदम इमोसनल कुरा गरिरहेको हुन्छ अनि म यति लाइक पनि छैन भन्दा यदि तिमी लायक हुन्थेनौ भने हुन्छ नि तिमी त्यति क्यापेबल हुन्थेनौ भने मैले आफ्नो मनी इन्भेस्ट गर्दै गर्थेन तिमीले त मेरो ध्यान बचाएको थियौ तिमी हरेक कुरामा पर्फेक्ट छौ मतलब तिमी सक्छौ जे गर्न पनि भनेर उसलाई चाहिँ भन्छ द्याट इज सो स्विट त्यसपछि फाइनली अब चाहिँ चायनले लिख्याङको कुरामा ओके गर्छ ठिक छ म तिम्रो गर्लफ्रेन्ड बनालाई छु भनेर कन्ट्र्याक्टमा के के लेखेको हुन्छ भन्दा चायनले कोही पनि केटालाई भेट्न नपाउने थ्री मन्थससम्म कोही पनि उसको लाइफमा आउनु भएन जब चाह लिकाङले उसलाई बोलाउँछ हरेक टाइम एभाइलेबल हुनु पर्यो अनि उसले उसलाई चिट गर्नु भएन उसले भनेको हरेक कुरा मान्नु पऱ्यो ब्ला ब्ला अनि चायनसँग अप्सन त छैन उसले त्यो पेपर चाहिँ साइन गर्छ तर चाहिँ यिनीहरूले डेली भेट्नुपर्ने हुन्छ है अनि साँझ पक्का दिनभरि त यिनीहरूले काम गर्छन् आफ्नो साँझ आफ्नो स्टाफलाई लिकाङले आफ्नो अफिसको स्टाफलाई कपालहरूले के एंजान एंजान एंजा ते ते के गर्छन् आफ्नो बोय फ्रेन्ड गर्लफ्रेन्डले भन्दा चाहिँ मुभीको लागि जान्छन् कफीको लागि जान्छन् त्यही भन्दा चाहिँ गुड आइडिया भनेर त्यहाँबाट जान्छ त्यसपछि साँझ जहाँ चाहिँ डान्स सिक्नको लागि चाहे यो जानी हुन्छ त्यहाँ जान्छ जान्छु उसको साथमा र सन्युनको अगाडि उसले आफूलाई चाहिँ चाहे उनको बोय फ्रेन्ड भन्ने इम्प्रेस गराउँछ त्यसपछि हे फर्स्ट लिट र सेकेन्ड लिट कता कमा सानो जेलेस भन अरू के हुन्थ्यो अनि कहिले पनि उसले चाहिँ तिम्रो बारेमा भनेन भन्दा चाहिँ ऊ आफ्नो पर्सनल लाइफलाई सेक्रेट राख्छ भन्छ लि नरम नराम्रो सिचुएसनमा पस्यो एउटा अप्सेस छ उसको उसससँग एउटा केटी रामी उ चाहिँ एजमा सानो छ तर पनि उसले लास्ट पौ... लास्ट अप्सेस छ लिकाङसँग उसलाई भेट आउँछ है अनि उसले अब आफूसँग गर्लफ्रेन्ड छ भनेर भन्दा उसले बताउँदै पत्याउन त्यसपछि चाहिँ कल गरेर जसरी भयो नि आइपुग्यो भन्छ अनि अब चाहिँ आउनु त थिएन यो त्यो पनि रातिको साढे दस बजे तर पनि उसले अब आउनु त पऱ्यो कन्ट्याक्ट अनुसार त्यसपछि जब त्यहाँ आउँछ नि रामीले यस्तो हुन्छ कि यो तिम्रो गर्लफ्रेन्ड हो तिमी त टेस्ट पनि मिल्दैन अरे मतलब तिम्रो स्टाइल पनि मिल्दैन तिमीहरूले मलाई ढुक्काउनु खोज्छ हो कि नै भनेर भन्दा चाहिँ अनि होइन हामी रियलमै गर्लफ्रेन्ड बोय हो भने चाहिँ अनि त्यतिखेरसम्म ऊ पनि आइपुगेको हुन्छ चा, चायन अनि उसले चाहिँ मलाई तिमीहरूको त ऊ पनि मिल्दैन अरे म यति चाँडै ब्याकअप गरिदिनु अनि मलाई प्रुभ गरेर क्या तिमीहरू दुईजना साँच्चै कि गर्लफ्रेन्ड बोय हो भनेर भन्छ अनि लेखाङले चायनलाई केस गरेर देखाउँछ अनि भयो भयो पुग्यो पुग्यो म अब योभन्दा बढी हेर्न सक्दिनँ तर म यति चाँडै ब्याकअप गर्दिनँ म तिमीहरूको तिमीहरूको पछि नै यति चाँडै छोड्दा पनि छोड्दिनँ म फेरि आउँछु भनेर रिसाएर त्यहाँबाट उठेर जान्छ र हामी फेरि भोलिपल्ट चायङको क्लिनिकमा आएर उसलाई इरिटेट गरिरहेको हुन्छ उसले कल गरेर लिकाङलाई भन्दा चाहिँ अब आफै ह्यान्डल गर् अब मेरो गर्लफ्रेन्ड होस् मैले त्यो राइट त दिइसकेको छु अब उसलाई जसले ह्यान्डल गर्छ हाइट डोन्ट केयर भनेर अनि त्यसपछि जसोतसो यतिखेर चायनले रामीलाई त्यहाँबाट भगाइदिन्छ र म अझै पनि ब्याक गर्दिनँ म तिमी तिम्रो दुईजनालाई त छोड्दा पनि छोड्दिनँ म लिकाङको पछि यति सधैँलाई छोड्दिनँ भनेर डाइलेक्ट मार्छ अनि चायनले लिकाङलाई कल खेर थाहा छ मैले उसलाई भगाएँ नि भन्दा चाहिँ अनि हेल्प लिक्याङ हल्का ब्लस गरिरहेको हुन्छ ऊ चाहिँ खुसी छ क्या मनमा चायुङ र लिकाङ मुभी डेटको लागि आई डोन्ट नो खाइ घरमै बसेर मुभी हेरिरहेको थियो सबैजनाले अनि मुभी चाहिँ एकदम इमोसनल सबै सिनमा चाहिँ त्यही हिसाबले रियाक्सन दिइरहेको हुन्छ चायङले अनि लिक्याङ चाहिँ सर फेस बनाएर हेरिरहेको हुन्छ चा, उसले चाहिँ एउटा फोटो लिन्छ लिकाङसँग फर्स्ट मेमोरी भनेर अनि त्यसलाई चाहिँ घरमा लगेर त्यही टाइड डायरीमा फर्स्ट मेमोरी भनौँ चाहिँ त्यहाँ फोटो राख्छ अनि त्यसमा चाहिँ अनि केही लेखेको हुन्छ काङ्गे काङ काङ र चाह भनेर अनि चायाङ र उसको बेस्ट फ्रेन्ड चाहिँ त्यहाँ बसिरहेको हुन्छ अनि त्यतिखेर सडनली उसको लाइट बिग्रिन्छ लाइट बिग्रेपछि अनि पहिला मे रिपेरिङको मान्छेहरूलाई बोलाउनु खोज्दा चाहिँ बोय फ्रेन्ड भएको के काम ए केही त युटिलाइज गर बोय फ्रेन्डको तेरो बोय फ्रेन्डलाई बोला भन्छ अनि चायाङलाई नाइ नाई भन्दा उसको मोबाइल खोसेर उसको साथीलाई चाहिँ उसलाई उसको लिक्याङलाई मेसेज गरिदिन्छ लिक्याङ पुरा दौडी दौडी आएको हुन्छ यस्तो सडनली किन बोलाएको भनेर अनि उसले चाहिँ त्यो बत्ती देखाउँछ अनि उसले त जिन्दगीमा केही काम न त्यस्तो अब हाइफाइक केटा है अनि उसलाई बत्ती बनाउन थोरै आउँछ उसले डराइ डाइ बतलब छोइरहेको हुन्छ अनि उसले चाहिँ त्यो काम गर्न सक्दैन त्यसपछि चाहिँले म बनाउँछु छोड भनेर त्यहाँ अनि उसले बत्तीलाई त बनायो अनि ऊ चाहिँ त्यहाँबाट स्लिप खान्छ स्लिप खाएर डाहाहादिहरूको फर्स्ट किस यस्तो कमेडिभ सिनमा सिचुएसनमा त्योहरूको फर्स्ट क्वेसन छ एन्ड द ड्रामा अल्सो इन्स हियर यसको नेक्स्ट पार्ट बाँडेर हामी चाँडै नै आउनेछौँ भिडियो मन परेमा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अर्तसपोर्टको लागि सब्सक्राइब गर्न नबुल्नु होला वेक्टुन बेस्ट भएको भए एकदम धेरै राम्रो छ यो ड्रामा थ्याङ्क यू सो मच फर वाचिङ हाव भिटिओज